Any one of you can do that. Okay. ल कस्तो प्रॉफिट हुन्छ कस्तो कुरामा हुन्छ एउटा कुनै एक्जाम्पल दिनु सक्नुहुन्छ? If we buy a smartwatch on RS rupees 10,000 and we sold it on 15,000, we will get profit of 5,000. Okay, you will get profit of 5,000. Okay, that's good. ल अब अर्को लस को भन त ल अब अर्कोले भन्छ स्वागतले भन्दैन. Can you give me one more example of loss? Ma'am, if we sold that same watch on 5,000, then we will get 5,000 loss. Yes, very good. हामीले किनेको प्राइस भन्दा थोरै लस हुन्छ हैन, तर हामीले किनेको प्राइस भन्दा बेच्ने प्राइस भयो भने चाहिँ के हुन्छ? लस. And loss are split with the prices. CP भनेको के? What the full form of CP? Cost price. आफूले तिरेको आफूले केही सामान किन्दाखेरि तिरेको प्राइसलाई कस्ट प्राइस. SP भनेको किनेर ल्याइसकेपछि सामानलाई त्यो प्राइसलाई हामीले के भन्छौं त? सेलिङ प्राइस. कस्ट प्राइस, सेलिङ प्राइस. अब हेर है, प्रॉफिट र लस प्राइससँग कन्सर्न हुन्छ. डाइरेक्टली चाहिँ ओरिजिनल जुन प्राइस छ त्यो प्राइस अनुसार चाहिँ प्रॉफिट भयो कि लस भयो भन्ने कुरा चाहिँ वी क्यान आइडेन्टिफाई. पेज 1 प्रॉफिट पर्सेन्टेज. सपोज एकजना कुनै मान्छेले एउटा सपोज ब्याग किन्यो अरे, कतिमा किन्यो? 1400 मा किन्यो सपोज है, आरएस म लेखिन. अनि उले त्यो ब्याग चाहिँ आफ्नो कुनै एउटा साथीलाई 5% को प्रॉफिटमा उले बेच्यो अरे, प्रॉफिटमा है. त्यसो भए त्यो ब्याग कतिमा बेच्यो अथवा त्यो मान्छेलाई कति प्रॉफिट भयो कसरी निकालिन्छ होला? हाउ क्यान वी फाइन्ड? उसको प्रॉफिट अमाउंट कति? पर्सेंटेज में तो 5% भएको छ, नो प्रॉब्लम. बट व्हाट अबाउट इज प्रॉफिट अमाउंट? ओके, के गर्ने यसमा? हामीले के गर्छौं? जहिले प्रॉफिट अमाउंट, लस पर्सेंटेज दिएको केसमा चाहिँ जहिले पनि हामीले लिने प्राइस भनेको के हो त? कस्ट प्राइस नै हो. अल्दो कस्ट प्राइस दिएको छैन, नदिएको केसमा पनि एसपी दिएको छ भने पनि हामीले कस्ट प्राइस एक्स सपोज गरेर नै प्रॉफिट अमाउन्ट कहिलेकाहीँ तिमीले के गर्छ भने ओ एसपी दिएको छ ल त्यो भ्यालु राखेर निकाल्दिन्छौ, त्यो हैन. त्यही भएर म तिमीलाई के वर्ड भनिरहेको छु भने प्रॉफिट आर डाइरेक्टली कन्सर्न्ड विथ कस्ट प्राइस ओन्ली. कस्ट प्राइस सँग डाइरेक्टली रिलेटेड हुन्छ. त्यो भनेको अमाउन्ट निकाल्नको लागि पनि सीपी नै युज गर्छौं, लस अमाउन्ट निकाल्नको लागि पनि सीपी नै युज गर्ने हो. छैन भने पनि हामीले एक्स सपोज गर्ने. ओके, फर दिस पर्टिकुलर क्वेशन प्रॉफिट अमाउन्ट कति भयो अरे? अब 5% अफ सीपी निकाल्छ ल. 5/100 इन्टु 1400 गर्दा कति? ओके, 70 आउँछ. अब उले कतिमा बेचेको रहेछ त्यसो भए? एट व्हाट प्राइस डिड ही सेल द? Okay, so after you calculate this, for this particular question, यसमा तिमीले कति हाल्यो? रुपीस 70 चाहिँ के आउँछ त? प्रॉफिट आउँछ हो. Okay, rupees 70 equal to RSP. Okay, now so while finding its, okay, to find out, so let me to find out SP now. SP is CP minus plus profit हुन्छ है. CP plus profit हुन्छ किनकि CP मा प्रॉफिट जोडेर त अलि धेरैमा बेचेको भएर त उले उसको प्रॉफिट हुन्छ. CP मा घटाएर बेच्यो भने त के हुन्छ? ल त लस हुन्छ. सो दिस SP calculated as plus profit, or हामीले यसरी पनि लेख्न सक्छौं प्रॉफिट इज इक्वल्स टु
SP minus CP एउटै कुरा एउटै हो अब तिमीले यो CP लाई उताबाट लाग्यो भने यो SP minus CP हुन्छ है जसरी भए पनि सेलिङ प्राइस भन्दा कस्ट प्राइस धेरै भयो भने चाहिँ के हुन्छ when SP is greater than CP there is a profit whereas loss is equals to के हुन्छ the CP minus SP the condition occurs when CP is greater than SP ल यति बुझ ल यतिमा के कन्फ्युजन छ छैन है त्यसो भए SP is equals to के हुन्छ होला CP माइनस के हुन्छ लस हुन्छ so these are some of the basic ideas which you need to solve the problems related chapter कसैलाई के यहाँसम्म के कन्फ्युजन छ ओके तिमी पनि बोलेनौ so I must understand that तिमीलाई कोही केही पनि डाउट छैन भन्ने कुरा ओके अब अर्को हेर है अब sometimes you may be asked to find out profit percentage is equals to so profit percentage is always equals to profit upon के हुन्छ SP CP profit र loss जहिले पनि कुन प्राइस सँग कन्सर्न हुन्छ CP yes cost price सँग कन्सर्न हुन्छ profit by CP into 100% है यो चाहिँ profit percent भयो त्यस्तै गरी loss percentage is equals to loss upon CP into 100%. Okay, so like this you can calculate profit percentage and loss percentage it is given. Okay, यसरी निकाल्न सकिन्छ. So these are the main some basic formulas which you need to solve the questions related to profit and loss. So just now you turn your book on exercise 2, page number 16. Did you take out? Yes. Okay, like to have question number 1 नगर 2 मा जाऊ सिधै ल. Question number 2A हेर. Look at question number 2A. 2A मा के भन्छ भने एउटै क्लासमा 41 स्टुडेन्ट छ भने यो किन यो 46 स्टुडेन्ट मात्र छ क्लासमा ओके ल तिमीलाई एउटा कुरा फर्म गर्छु है मलाई सितासमा देखौ है त सुत्यो क्या फामिर पोखरेल प्याकुरेल apples at the rate of Rs 88 per kg from the market. He paid is rupees 60 to bring the apple to his shop from the fruit market. Okay. He sold all apples for rupees 3000 to foot. अनि त्यसपछि के भयो अनि 60 रुपैयाँमा त्यो 60 रुपैयाँमा 100 बटे लिएर आएछ एप्पल अनि 100 एप्पल चाहिँ 3240 रुपैयाँमा बेच्यो अनि एक एप्पलमा कति प्रफिट आएछ भनेर सोधे कति प्रफिट आयो अनि अर्को क्वेशनले के भनेछ अनि कति पर्सेन्ट प्रफिट आएछ त्यो पहिला प्रफिट अमाउन्ट निकाल भनेछ त्यसपछि के भनेछ त percentage profit percentage पनि निकाला भन्छ can you try this all of you can you try the questions in a rough copy okay try गर म पनि तिमीलाई यहाँ हेल्प गर्छु है त a fruit seller bought 30 kg of apples at the rate of rupees 88 per kg from the market okay ल अब म स्क्रिनलाई यो बन्द गरेर म अर्को खोल्छु है त अब क्वेशन तिमीहरुको बुकमा पनि छ होला all I have got the book र च्याटमा स्वागतले मेरो नम्बर पठाइदिसक्या रहेछ ओके फर्स्टमा हामीलाई के दिएको छ त भने त्यो मान्छेले हामीलाई यो केसमा टोटल सीपी दिएको छ
त छैन सो फर्स्ट अफ अल के लेख भने कस्ट प्राइस अफ 30 kg एप्पल्स हामीलाई 1 kg को मात्रै दिएको छ अब 30 kg को कति हुन्छ अमाउन्ट RS 88 divided by 30 हैन त so tell me what is the answer you get after multiplication 2640 okay 2640 okay you will get RS 2640 rupees. This is your cost price of 3 kg apples. अब त्यो 60 रुपैयाँ पनि भनेछ हेर त ट्रान्सपोर्टेसन चार्ज उले फ्रुट्सहरु चाहिँ फ्रुट मार्केटबाट घरसम्म अथवा आफ्नो पसलसम्म ल्याउँदाखेरि उले कति रुपैयाँ खर्च गरेर आफ्नो रुपीस कति 60 रुपीस उले खर्च गर्यो अरे अब भनेपछि उसले आफ्नो खर्च कति गरे त टोटल कस्ट टोटल सीपी इज इक्वल्स टु कति हुने भयो RS 2640 plus 60 tell me what is the answer you get 2700 okay 27 okay उले जम्मा 2700 रुपैयाँ खर्च गरे रहेछ राइट yes ma'am एप्पल किन्न अनि एप्पल किनेर आफ्नो पसलसम्म ल्याउन उले 2700 रुपैयाँ खर्च कति सस्तो ट्रान्सपोर्टेसन चार्ज पनि ल अब अर्को हामीलाई क्वेशनमा के भनेको छ वान्स टु सी टोटल मान्छेले चाहिँ पछि जम्मा के हो सबै फ्रुट्सहरु चाहिँ 30 kg फ्रुट्स उले के ओके उले आफ्नो 30 kg टोटल SP फ्रुट्स कतिमा बेच्यो 70 रुपैयाँ बेच्यो रुपीस 3040 कति रे ma'am 240 ma'am. Okay. $3,240 हो 40 ma'am. 40 ल उले यतिमा बेचे रहेछ हैन त अब भनेपछि 30 kg एप्पलमा टोटल प्रॉफिट कति भयो होला हेरौँ है टोटल प्रॉफिट कति भयो होला यसमा एसपी धेरै छ कि सीपी धेरै छ यसमा प्रॉफिट भयो होला कि लस भयो होला संयोग यान्डो कैन यु आन्सर मी for this particular case संयोग सौजन्य तामाङ टाइम सिदिन लाग्छ है हाम्रो यसमा हाम्रो एसपी धेरै छ कि सीपी धेरै छ एसपी धेरै छ म्याम त्यही भएर यसमा प्रॉफिट हुन्छ त्यही भएर वी विल बी एसके लेखिन है त्यसले कपमा चाहिँ 240 minus 2700 tell me what is the answer you get 500 मैले RS 540 30 kg मा के भयो 30 kg प्रॉफिट भयो अब तिमीलाई निकाल्नु पर्ने छ 1 kg मा चाहिँ कति प्रॉफिट कसरी निकाल्यौ ₹37 त्यो गरेन ओके तिमीले चाहिँ 1 kg एप्पलको तिमीले चाहिँ त्यो यो पुरै ननिकालिकन सिधै यहाँ हेर कस्ट प्राइस अफ 30 को यति हैन हजुर म्याम अनि त्यसपछि तिमीले के गर्यौ
अनि त्यसमा हजुरले गरे अनि त्यसपछि अब चाहिँ त्यो डिभाइड गर्न लाग्यो के म्याम ल गर जसरी गरे नि जसरी निकाले नि हुन्छ निकाल प्रफिट निकाल्नलाई 1 केजी को प्रफिट कति भयो निकाल तिमीले यसमा 1 केजी एप्पल को एसपी निकाल्न सक्छौ सक्दैनौ यसमा एसपी अफ 1 केजी म्याम सक्छौ है यसमा एसपी अफ 1 केजी कति हुन्छ ल मलाई भन्देऊ त एकचोटी 3240 डिवाइडेड बाइ 30 गर्ने म्याम 108 आउँछ 108 आउँछ हैन अब हाम्रो समझ सजिलो भइहाल्यो यो यति नगरे नि हुन्छ नि है 108 माइनस 88 गर तिम्रो प्रॉफिट अफ 1 केजी आइहाल्छ ल 20 आउँछ मैले यसलाई चाहिँ रब गर्दै है त यसलाई मैले डिलिट गरिदिए यो बेकारमा नि अब के गर्ने Profit percent निकाल्ने मैम प्रॉफिट 108 हैन टोटल प्रॉफिट पनि एकचोटी याद गर है फेरि टोटल प्रॉफिट पनि याद टोटल प्रॉफिट त 540 हो 540 अनि एउटा स्यामले चाहिँ 100 प्रॉफिट पायो हैन Mm.